ब्रोकनी मुसा। जोजो लोपा स्वागत छ हजुरलाई हाम्रो च्यानल कहानी मुसा क्रिएसन मा। आज चाहिँ हामी यो भिडियो मा विशेष गरी यस्ता केही व्यक्तित्वहरूको बारेमा कुरा गर्न गइरहेको छौँ जसको चाहिँ सायदै नेपालमा कोही हेटर्स होला, भन्नाले उहाँहरूलाई मन नपराउने सायदै कोही होला। सो आजको हाम्रो यो लिस्ट सुरु गरौँ है। त सुरुवातमा कुरा गरौँ एउटा यस्तो जोडीको जुन जोडी सबैको लागि एउटा उदाहरण हो, मह जोडी, यानि कि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी। यो जोडीले विगत 40 वर्षभन्दा बढी समयदेखि हामीलाई निरन्तर रूपमा मनोरञ्जन दिइरहनु भएको छ। आफ्नो कलाकारिताले एकदमै प्रभावित गरेका यो जोडी अहिले पनि सबैजनाको आदर्श मानिन्छ र यो जोडीलाई मन नपराउने सायदै कोही होला। अब कुरा गरौँ पारस खड्काको। नेपाली क्रिकेटका खम्मा मानिने पारस खड्का नेपाललाई डिभिजन 5 ओडिआई स्ट्याटससम्म ल्याउनलाई सबैभन्दा बढी महत्त्वपूर्ण योगदान दिने खेलाडी हुन्। उनकै नेतृत्वमा 2014 T20 विश्वकप पनि नेपालले खेलेको थियो। उनको पनि यो नेपालमा अथवा विदेशमा पनि सायद नै कोही मन नपराउने व्यक्ति होलान्। उहाँको योगदान नेपाली क्रिकेटमा अतुलनीय छ। महावीर पुन, राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुन आफ्नो साधारण जीवनशैलीका कारण एकदम चर्चित छन्। उहाँको आविष्कार केन्द्रमा अहिले पनि थुप्रै विद्यार्थीहरू तालिम लिइराख्नु भएको छ। उहाँको व्यक्तित्वले थुप्रै मानिसहरूलाई एकदमै प्रभाव पारिएको पाइन्छ। अब कुरा गरौँ अनुराधा कोइरालाको। माइती नेपाल नामक संस्था सञ्चालन गरेर थुप्रै नेपाली दिदीबहिनी जो समस्यामा पर्नुभएको छ उहाँहरूलाई उद्धार गरेर आफ्नो संस्थामा बसोबास गर्ने बन्दोबस्त मिलाउनु भएको उहाँ सिएनएन हिरोजको रूपमा सम्मानित भइसकेपछि एकाएक चर्चामा आउनुभएका हुन्। उहाँलाई पनि मन नपराउने सायदै कोही मान्छे होलान्। विपिन कार्की एक यस्ता कलाकार जसलाई सबैले भर्सटाइल भनेर मान्छन्, भस्मे डन नामक क्यारेक्टरबाट एकदमै चर्चा प्राप्त गर्नुभएका विपिन कार्की आफ्नो विभिन्न क्यारेक्टरले गर्दा सधैँ नै दर्शक सामु रुचाइएका पात्र मानिन्छ। विपिन कार्कीलाई मन नपराउने सायदै कोही होला। अब कुरा गरौँ दयाहाङ राईको। दयाहाङ राई लुट चलचित्र मार्फत गोफले क्यारेक्टरबाट एकदम चर्चित भएका थिए। उहाँ थिएटर एक्टर पनि हुनुहुन्छ र उहाँको एक्टिङ स्किलले गर्दा उहाँलाई थुप्रैले आफ्नो आइडल मान्ने गर्छन्। कबड्डी सिरिज पश्चात उहाँलाई काजीको रूपमा थुप्रैले रुचाइएको पाइन्छ। निम्स दाई नामबाट प्रख्यात निर्मल पूर्जा एक कीर्तिमानी हिमाल आरोही तथा बेलायती भूतपूर्व गोर्खा सैनिक हुन् जसले 7 महिनाभन्दा कम अवधिमा समुद्री सतहबाट 8,000 मिटरभन्दा अग्ला संसारका सबै 14 हिमालको सफल आरोहण गरेका थिए। उनको हिमाल आरोहणको डकुमेन्ट्री एकदमै रुचाइएको थियो। महानायक राजेश हमाल। महानायक रूपमा प्रख्यात कलाकार राजेश हमाललाई मन नपराउने सायदै कोही होला। उनको विभिन्न जोक्सहरू ट्रोलहरू पनि बन्ने गरेका छन्। उहाँको एकदमै जोली नेचरका कारण उहाँलाई थुप्रैले मन पराउनुहुन्छ र नेपाली चलचित्रमा उहाँको पोस्टरले मात्र पनि चलचित्र सफल बनाउन सक्ने क्षमता भएका नायकमा उहाँलाई मानिन्छ। सदाबहार नायक महानायक राजेश हमाललाई मन नपराउने यो संसारमै कोही छैन होला। विष्णु माझी सबैले मन पराएकी लोकदोहोरी गायिका हुन्। उनलाई अहिलेसम्म कसैले देखेका छैनन्। उनको स्वर भने धेरै नै राम्रो भएको हुनाले उनलाई देख्ने सबैको चाहना हो। विष्णु माझीले गाएका अहिलेसम्मका गीतहरू धेरै नै चर्चित भएका छन्। त्यसकारण पनि सबैकी प्यारी भएका छन् विष्णु माझी। नेपथ्य ब्यान्डका मुख्य गायक अमृत गुरुङ सङ्गीत पारखीका मनमुटुमा नमिटिने गरी
खोपिएर बसेका नाम हुन्। अमृत गुरुङ नाम सुन्ने बित्तिकै धेरैको शिर श्रद्धाले चुक्ने गर्छन्। उनको शालीन व्यवहार र साधारण जीवन शैली थुप्रैलाई मन पर्ने गरेको छ। उनको कन्सर्टहरूमा हजारौंको भीड लाग्ने गरेको। डाक्टर सन्दुक रुइत, प्रख्यात नेपाली आँखाका डाक्टर र तिलगङ्गा आँखा अस्पतालका निर्देशक हुन् उनी। पूर्वी पहाडी जिल्ला ताप्लेजुङको चिनिया सीमावर्ती गाउँमा जन्मिएका डाक्टर राइतेलाई आज देश दुनियाँमा दृश्यका देवता, गड अफ साइट भनेर चिनिन्छन्। कनी मुस्या।